मलाई त अझ खास गरी के डर लाग्छ भने हामीले जुन पढाएको विद्यार्थीहरू छन् अबको 8-10 वर्षपछि नेपालमा देख्न पाइन्छ कि पाइँदैन भन्ने डर लाग्छ। र मेरो जहिले पनि इच्छा के छ भने सकेसम्म हामीले यहाँनिर ग्रुम गरेको विद्यार्थी जसले चाहिँ फेरि पनि अघि हामी पुष्कर सरले भने जस्तो आफ्नै ठाउँलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ आफ्नो श्रमलाई आफ्नो सोचलाई आफ्नो ज्ञानलाई प्रयोग गरौँ भन्ने लाग्छ। त्यसैले सकेसम्म हाम्रा समस्याहरू जो हामीले यो उमेरसम्म आउँदाखेरि बुझेको छौँ भोगेको छौँ त्यसलाई समाधान गरौँ र यसलाई समाधान गर्नको लागि यहीँ बसेर समाधान गरौँ। अस्ति भर्खरै पनि एउटा संवाद सुन्दै थिएँ त्यसमा हाम्रो देशमा दुईवटा मुख्य समस्या एउटा भनेको चाहिँ स्वास्थ्यको समस्या स्वास्थ्यको समस्या भन्नाले स्वास्थ्य यदि हाम्रो हेल्थ बिग्रियो भने त्यो हेल्थलाई चाहिँ हामीले चाहिँ खर्च गर्नुपर्ने भनेको जसको खर्च आउँछ नि जुन हेल्थ इस्युज हुँदाखेरि त्यो खर्चले चाहिँ मान्छे टाट पल्टिने र त्यो चाहिँ हाम्रो जस्तो मुलुकमा हामीले जीवनभर कमाएको पैसा पनि हामीले चाहिँ रातारात हामी सडकमा पुग्नुपर्ने भन्ने एउटा समस्या त्यो। दोस्रो चाहिँ एजुकेसनको जुन सीमाजीले भन्नुभयो एक्सपोजरको कुरा गर्नुभयो त्यो अर्को समस्या भनेको एजुकेसनको समस्या सबैजना चाहिँ एजुकेसनमा जोडिन सकेको छैन भनेको जुन कस्ट अफ एजुकेसन छ त्यो हाई छ कस्ट अफ हेल्थ जुन छ त्यो हाई छ ब्याचलर लेभलको विद्यार्थी हुन्जेलमा 20+ भइसकेको हुन्छौँ त्यो उमेरसम्म 25 तल 20+ भनौँ न त्यो उमेरसम्म हामीले यहाँ इन्भेस्ट गरेका छौँ हाम्रो यहाँको जुन लगानी छ अर्को कुनै देशमा हामी गयौँ भने त्यो देशले त्यो सुरुको जुन लगानी छ नि तपाईँ 20-22 वर्ष या 23 वर्षसम्म जति लगानी यहाँ गर्नुभएको छ नि त्यसबाट जति तपाईँले स्किल गेन गर्नुभएको छ या त्यो एक्सपिरियन्स पाउनु भएको छ या एजुकेसन पाउनु भएको छ त्यो त उसले सितैमा पायो नि त्यो देशले जहाँ जानुभयो र त्यो लगानीको माया लाग्दैन तपाईँलाई यहाँ यत्रो लगानी गऱ्यौँ यसलाई चाहिँ रिटर्न दिनु पर्दैन तपाईँले बाबामालाई रिटर्न दिन सक्दिनँ भन्दै हुनुहुन्छ भने तपाईँको यो जुन ठाउँमा तपाईँले जुन इन्भेस्टमेन्ट पाउनु भएको छ तपाईँले किनकि तपाईँले अहिलेसम्म त कमाउनु भएको छैन त्यो इन्भेस्टमेन्ट पाउँदा किन ब्याचलर लेभलमा हाम्रोमा अझै पनि परिवारकै हाइरार्की छ परिवारले नै कमाइबाट त्यो खर्च हुन्छ त्यो खर्चको चाहिँ आम्दानी हामीले यहीँबाट गर्नु पर्दैन किनकि त्यो इन्भेस्टमेन्टमा त रिटर्नको कुरा आउँछ होला कामै नगरिकन केही छैन भनेर भाग्नुभन्दा काम गरेर कामबाट त्यो एक्सपिरियन्स आयो भने किनकि सबै कामहरू सफल हुन्छ जरुरी छैन आशिकाजीको सफल भयो अथवा अहिले पनि सफल भयो भएन भनेर भन्नलाई इनिसियल स्टेज नै हुनसक्छ त्यो सफल नै हुन्छ भन्ने पनि छैन किनकि धेरैवटा फेलर पछि सफलता प्राप्त पनि हुनसक्छ र त्यो कुर्न सक्ने क्षमता चाहिँ अथवा त्यो धैर्यता चाहिँ हामीले गुमाएको हो त्यो चाहिँ गभर्मेन्टलाई गाली गर्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने यो विषयमा एज अ इन्डिभिजुअल हामी जे गरिरहेको छौँ त्यो कसको लागि गरिरहेछौँ किनकि हामीले ट्याक्स कसको लागि तिरेको किनकि हामीले जुन रोड पाइरहेछौँ जुन इलेक्ट्रिसिटी पाइरहेछौँ जुन सुविधा पाइरहेछौँ अथवा यो होटलमा अहिले बसेर हामी कुरा गर्न पाइरहेछौँ हामीलाई कसैको डर छैन आतङ्कवादी हमलाको हामीलाई डर छैन त्यो इन्भाइरोमेन्ट त कसै न कसैले त बनाइदिएकै होला त्यो त राज्यले नै बनाएको होला भन्न खोज्या तपाईँको फ्रिडम टु स्पिच भन्छौँ हामी बोल्न पाइरहेछौँ कुनै विषयमा केही हदसम्म लगाम लागेको पनि होला तर अहिले सोसियल मिडियाको कारणले हामी फ्री छौँ अर्कोलाई असर नगर्नेसम्म त बोल्न पाउँछौँ त्यो पनि त राम्रो सुविधा होला कति देशहरू हेर्नुभयो भने त्यो देशमा त फ्रिडम टु स्पिच पनि छैन तपाईँ आफ्नो घरमा पनि आनन्दले सुत्न सक्नुहुन्न कति देशहरू त्यस्ता छन् अहिले हाम्रोमा त कम्तीमा त्यो इन्भाइरोमेन्ट त छैन त्यो इन्भाइरोमेन्टलाई त राम्रो बनाउनुतिर लाग्ने हो नि समस्या इनिसियल स्टेजमै थाहा भयो भने त अरूमै समाधान गर्नतिर लाग्यौँ भने त अब आउने जेनेरेसन या अफस्प्रिङ हाम्रा बालबच्चा अथवा हाम्रो नाति पुस्तासम्मले त राम्रो पाउँछ होला नि एउटा मान्छेले आफ्नो जीवनमा भयो ती सबै कुराहरूको एक्सपिरियन्स गर्न भ्याउँदैन त्यसैले अर्काको एक्सपिरियन्स पनि त्यसलाई आफ्नै एक्सपिरियन्सको रूपमा लिनुपर्छ त्यसैले हामी किताब पढ्छौँ कसैको बायोग्राफी पढ्छौँ किनकि उसको त्यो 80 वर्षको त्यो उमेरको एक्सपिरियन्स हामीले 10 दिनमा या 1 महिनामा सिक्न सकौँ किनकि सबै कुरा त भ्याइँदैन नि आफ्नो जीवनमा माइग्रेसनको त ठुलो इस्यु छ यो हाम्रो देशको मात्रै समस्या होइन यो सबैतिरको समस्या हो माइग्रेट हुनु हुँदैन भन्ने पनि होइन हामी पनि गाउँबाट काठमाडौँमा माइग्रेट भएरै आयो र हामी यहाँ विगत 15-20 वर्षदेखि यहाँ बसिरहेछौँ माइग्रेसन त जहाँ पनि छ माइग्रेसन समस्या होइन तर हामीसँग यहाँ जे समस्याको अपर्च्युनिटिजहरू छन् त्यो अपर्च्युनिटिज चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ हामीसँग अपर्च्युनिटी छ म त सिम्पल एक्जाम्पल देख्छु जस्तो कि अघि आशिकाले भने जस्तो हामीसँग धेरै ठाउँमा हामी लगानी गर्न सक्छौँ समय दिन सक्छौँ जस्तो एक्जाम्पलको कुरा गर्दाखेरि चाहिँ तपाईँले यदि हरेक इन्डिभिजुअलको मात्रै वेबसाइट बनाएर जस्तो आइटी ग्रेजुएट्सले हरेक इन्डिभिजुअलको वेबसाइट मात्रै बनाएर 100 क्लाइन्ट कमाउनु भयो भने तपाईँ
इकोनोमी तपाईँको राम्रै हुन्छ जस्तो लाग्छ, किनकि हरेक इन्डिभिजुअलको मात्र वेबसाइट, एकजनासँग 5,000 मात्र लिनुभयो भने तपाईँले 100 वेबसाइट बनाउनु भयो भने त तपाईँले 3 महिनामा तपाईँले कति कमाउन सक्नुभयो, र त्यो क्लाइन्ट भनेको लाइफ टाइम क्लाइन्ट हो, किनकि एउटा वेबसाइट उसले आज चलाउँछ भोलि हुँदैन भन्ने होइन. म त जहिले विद्यार्थीलाई भन्छु, पढ्दादेखि नै आफूले केही न केही काममा सुरु गरौँ भनेको त्यो जुन थ्योरी छ, जुन नलेज छ त्यसलाई अप्लाई गरौँ भनेको, पढ्दादेखि नै सुरु गरौँ, हामी कुरेर नबसौँ भनेको म पास आउट हुन्छु अनि केही न केही आउँछ मलाई अनि त्यसपछि म सुरु गर्छु होइन के, भनेको हामीले सुरु त्यही बेलादेखि गरौँ, जब ब्याचलर जोइन गर्छौँ त्यही बेलादेखि सुरु गरौँ, र सुरु गर्नेहरूले धेरै माथि पनि पुगेको देखेको छु भनेको गर्न सकिन्छ. र स्पेसिफिक रूपमा अझै भन्नु पऱ्यो भने चाहिँ यो कुरामा परिवारले तपाईँको लागि जे गरेको छ त्यो रिटर्न परिवारले त खोजेरै गरेको होला. तपाईँ जुन जेनेटिक कन्टिन्युएसनबाट यहाँ हुनुहुन्छ तपाईँको पनि जेनेटिक कन्टिन्युएसन हुन्छ होला, र त्यो कन्टिन्युएसनले पनि तपाईँबाट केही न केही सिक्छ होला.